हेलो नमस्ते सेवा र सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। अन्त सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अन्त सानो चाहिँ आज धरान गइसक्नु भएको छ अनि म मम्मी बुवा नानी मात्रै छौँ। आज चाहिँ हाम्रो माथि अम्बिसोबारीमा त्यो काँडा मार्ने खेतालाहरू हुनुहुन्छ दुईजना। सो म चाहिँ जाँदैछु माथि जङ्गल खाना लिएर। सो खाना चाहिँ रेडी भइसकेको छ अन्त म चाहिँ लिएर जाँदैछु अब खाना। यहाँनिर खाना खाजा रेडी। अन्त यो जाड भइहाल्यो। मम्मीले काकालाई चाहिँ डिउ पनि लगिदिनु भनेर रेडी गरिदिनु हुन्छ अनि म जान रेडी। ओहो ज्याकेट लाएर जानुपर्छ। अम्बिसोको पातले अनि के भन्छ काँडाले घोच्छ नत्र। हिजो चाहिँ बत्ती नभएकोले गर्दा मैले भिडियो पनि अघि मात्रै लगाएको थिएँ। रेडी ल डोकोमा लगाइदिन्न। ल यता साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ जङ्गल आइसकेँ आधी बाटो। अन्त हाम्रो चाहिँ पुग्नु अझै ओ माथि परेछ। खाना लिएर आएको म चाहिँ। यो चाहिँ हो दाल। यसको बिर्को पनि खतरा छ। दाल पोखिन्छ अन्त किरामिरा पस्छ नि त। बाटो अहिले चाहिँ सफा छैन। बाटो यस्तो छ किरा फट्याङ्ग्राहरू कति उफ्रिरह हुन्छ। त्यही भएर पालबाट उफ्रेर छिर्छ अन्त बिर्को लगाएको यो चाहिँ दाल हो। बाटो पनि कति ठाउँ त कति साह्रो झारै झारौँ देख्रेछ। मान्छे नहिँडेर होला गोठाला अहिले नगएकोले पनि होला। फाइनली म चाहिँ जङ्गल आइसकेँ। यो चाहिँ हाम्रो अम्बिसोबारी काँडै काँडा छ। त्यही भएर सबै यस्तो यो काँडा चाहिँ फाल्नु पर्ने। काका फुबाजु चाहिँ माथि हुनुहुँदो रहेछ। म चाहिँ यहाँ आइसकेँ। टाढा छ हाम्रो चाहिँ। बिस पच्चिस मिनट जस्तै लाग्छ आइपुग्नु। पारी पारी त्यो आमडाँडा त्यसपछि माथि के भन्छ कुरले तल 1800 बुदुक बोधे भइहाल्यो। त्यहाँदेखि उताउता चाहिँ मलाई थाहा छैन। त्यो धनकुटा जिल्लादेखि पारी कता कता पर्छ होला। यो डाँडाले सिकेको छ अन्त शुक्रबारेलाई चाहिँ हाम्रो घरदेखि चाहिँ देखिन्छ शुक्रबारे। यहाँ जङ्गलबाट चाहिँ देखिँदैन। खाजाको डुकु किरामिराहरू पस्छ भनेर प्लास्टिकहरूले छोपेर ल्याएको। कस्तो राम्रो बादल देखिएको छ आकाश। चराहरू कराएको कति राम्रो सुनिएको छ। आनन्द लाग्ने तर के गर्नु कम्ती गाह्रो हुन्छ बस्ने गाउँमा। हेर्दा मात्रै राम्रो। आहा काम गर्नु साह्रो छ। अम्लिसो नै देखिँदैन हो। यो काँडै मात्रै देखिन्छ यो काँडावाला फुल। यसको नाम के हो तिङ्रिक्पा कि के त्यही भएर यो तिङ्रिक्पा चाहिँ सबै मार्नुपर्ने। बाँसले कुटेर काटेर होइन है यो बाँस कुट्नुको लागि बनाउनु भएको अङ्कलहरूले। यो काट्यो भने चाहिँ पलाइहाल्छ अरे कुटेर माऱ्यो भने चाहिँ पलाउँदैन अरे नि त। त्यही भएर फुल फुल्दा त कति राम्रो देखिने नि के गर्नु यसको। म काँडा कम्ती छ त्यही भएर यो सबै मार्नुपर्छ। काका अघि त यहाँ आउनुहुन्थ्यो कता पुग्नु भएछ। आउनु नि हुन्न म आएको 10 मिनट भइसक्यो। काका काका फुबाजु खाना खान आउनु न। कहाँ वहाँ बोल्नुहुन्छ त ल भन्दै अघि त यहीँ मासिरहनुहुन्थ्यो।
पर गहिरीतिर जानुभयो जस्तो छ। काट्यो भने करा करा भयो, कराएर घाम कस्तो साह्रो लागिरहेछ, तातो हावा आउँदै पन्जा लाउनु हुन्न पन्जाबेको त नि सिदिङमाले सक्छ त। कालो बादल लाग्नु थाल्यो त अहिले त, पानी पो पर्छ एकछिनको टुङ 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 गरेर। ल खाना पनि खाइसकेर काकाहरू चाहिँ काममा लाग्नुभयो, अन्त म पनि अब गएँ घर। काकालाई अलिक डिउको बोतल चाहिँ यहाँ तल लगे, त साथीहरू हेर्दै गर्नु होला भिडियो। नि बाटो यस्तो भइसकेको छ, सबै केही छैन, बाटो आफै हेरेर आइया हिँड्नुपर्ने अवस्था छ। आइया ए ए सिदिङबाको काँडा कम्ती छैन हो, छ्या बाटैभरि छ थेम्बे एकदम बा ए। बाटैभरि काँडा मात्रै छ, के भन्नु र खै। ल है त, गाउँघर मनपर्नेलाई त्यतिकै मन परेर मात्रै हुन्छ र, देखेर आहा भन्नु र भोगेर आहा भन्नु कम्ती साह्रो छ। आए बाफे बाफे, अन्त मेरो भिडियो हेर्नु नि, कतिजनाले चाहिँ यस्तो काम गर्नुभएको छ नि। मेरो भिडियो प्रायः त सबैले गाउँकैहरूले हेर्नुहुन्छ धेरै जसो, अन्त तराई जानुहुनेहरूले हेर्नुभए पनि पहिला काम गरेर बस्नेर पछाडि बजार सिर्नेहरूले हेर्नुहुन्छ होला। अनि मेरो भिडियो प्रायः सबै अलि मै जस्तो उमेर माथि माथि भएकोहरूले नै हेर्नुहुन्छ, बच्चा केटीकेटीहरूले मन पराउँदैन नि त्यस्तो भिडियो, त्यही भएर बच्चाहरूले चाहिँ हेर्दैन, मै जस्तो अलि बुढाबुढीहरूले मात्रै हेर्नुहुन्छ। दिउँसो चाहिँ यो घाम लाग्दा चाहिँ कुच्चोको पात पनि यसरी बेरिएको हुँदो रहेछ, नकाट्दो रहेछ, त्यही भएर अलि सजिलो काम गर्नेलाई पनि। पानी पऱ्यो भने चाहिँ यो सबै खुल्ला हुन्छ अरे, काट्छ अरे हात खुट्टाहरू, काकाले भन्दैन हुन्थ्यो। यो चाहिँ कलिलो भएर पातहरू सबै धुप्रिएको छ घाम धेरै लागेर, बाटै छैन हो, जङ्गल घारी भइ गएको छ भाइ। यहाँ पनि भाटा ल्याएर छोडिआउनु भएको रहेछ काकाहरूले, आज दिनभरिमा चाहिँ सक्छ होला भन्दै हुन्थ्यो। यतासम्म छ नि त यो डाँडासम्म, उता पल्लोपट्टि चाहिँ सकिएछ लगभग, अब थोरै छ। आइया आइया, यस रेडी जङ्गली बुके, कस्तो लाग्यो तपाईँहरूलाई? स्पेसल्ली मेरो मान्छेलाई यो बुके बनाएको, मलाई चाहिँ मन पर्यो, कस्तो राम्रो देखियो। टाढा हाम्रो गाउँ, म चाहिँ जङ्गलमै छु, बाटोमा यस्तो खतरा छ, खतराक र मत्राक। अन्त यहाँ चाहिँ यी सबै फाडेर चिल्लो बनाएको छ, पहिला चाहिँ यहाँ जङ्गल मात्रै थियो, फाडेर पनि भटमास पो लगाएको रहेछ यहाँ त। बाफ्रे अरे भा, जङ्गल सब बारी भएको रहेछ अहिले चाहिँ, देखेर खुसी लाग्यो। नत्र सबै मान्छेहरू बारी छोडेर समटम तराई झर्न थालिसके।
कत्रो ठुलो ठुलो बाख्रा किन हेरेको बाटो यत्रो छोडिदिएको झन् मुखमा मास्क रहेछ कराउँदैछ गोठला जानु हो काका चाहिँ गोठला जानुभयो रहेछ बाख्राहरू थुप्रै रहेछ मुखमा मैला लगाइदिएन भने चाहिँ बाली खान्छ भनेर अहिले चाहिँ चराउनु लाएर सबैजनाले मुखमा मैला लगाएर भाग्नुहुन्छ गर्मी भयो एक पनि बज्न लागेछ प्रिन्चा कहाँ हुन्छ छोरी ए तिमीलाई ल्याइदिएको बुके फ्लावर वा हो के गर्दै छोरी ए कस्तो लाग्यो मिठो बाँच्न छ मिठो लाग्यो अरे फुल जस्तै छ अनि फुलै हो नि त यो जस्तै छ अरे अरे गर्मी भयो पसिना आयो